हरि अप गाइज फ्री रजिस्ट्रेसन छ सबले डेटाथोनको लागि फर्म सबमिट गर्नु होला फर्म मैले डिस्क्रिप्सनमा दिएको छु फास्ट सस्टेनेबल सिटीज एन्ड कम्युनिटिजमा चाहिँ एकदम आधार भएर त्यही रिलेटेड टपिक चाहिँ तपाईहरुले ल्याउनु पर्ने हुन्छ What's up guys, it's Nishan. Welcome back to the channel. साथीहरु तपाईहरुलाई थाहा भयो होला डेटाथन सुरु हुँदैछ मार्च 2 बाट मैले शेयर पनि गरेको थिएँ तपाईहरुले रजिस्टर गर्नु भयो कि भएन अनि त्यसकै लागि ओपन टेक कम्युनिटीबाट अनि हामी चाहिँ यहाँ टक दिन जाँदैछौँ अस्कलमा आज पनि दाइ र म अनि अर्को दाइ पनि हुनुहुन्छ वी आर एट अस्कल गाइज अब त्यहाँनेरि जम्मा भएर बसेका छन् कि छैनन् केटाहरू जम्मा गर्नु पर्यो नभए अलि म्यानर्ड छन् हाम्रो अस्कलको अस्तिको जस्तो त हुँदैन होला गाइज यति त स्टुडेन्ट जम्मा भएर छन् यहाँनेरि अब अरू चाहिँ एकछिनमा आउलान् केटाहरू फर्स्ट सेमका खोइ आऊ भनेको थिएँ कोही पनि आएनन् कि क्या यार 2-3 जना चाहिँ देखाएको थिएँ मैले सो लेट्स सी एकछिन पछि मान्छेहरू आउलान् आउन चाहिँ फर इक्जाम्पल अलिकति यो कोडिङसँग चाहिँ लेभल हुँदैन तर यात्री बाइक चाहिँ हैन अस्ति नै एक्चुअली प्रब्लम भइरहेको थियो नि यात्रीको प्रिबोर्डरमा छैन त्यो छैन त्यो भएपछि सो कहाँसम्म त गभर्मेन्टको एकदम कन्स्टिट्युसनमा चाहिँ डिस्कसन हुनुपर्ने भयो त्यसपछि उनीहरूले नयाँ कुरा क्याम्पेन गरेपछि तल्लो चलेन सेम कुरा हुन्छ टेक्नोलोजी इनोभेटिभ टेक्नोलोजी अनि त्यसले चाहिँ अलिकति केही डिस्ट्रक्सन क्रिएट गर्छ इम्प्याक्ट क्रिएट गर्छ भने चाहिँ सो हामीले त्यही अनुसार चाहिँ विशुद्ध थिङ्स त्यो एरियामा त्यो डेटाथनमा पार्टिसिपेट भएर कस्तो टेक्नोलोजी बनायो भने बेटर हुन्छ सो त्यसको लागि चाहिँ एउटा आइडिया पनि हुन्छ सो लास्टमा चाहिँ एउटा निशान भएको पनि सेसन छ होइन अहिले हुन्छ नि एक्कासी फेमस भने एआई भनेर त लाइक यति नयाँ कुरा हेर्नु नि हामीले पहिलादेखि हाम्रो सेमिस्टरमा पनि छ अनि हामीले एटलिस्ट त्यो ब्याच प्रोपागेसन गरेर सोसियल नेटवर्क ट्रेन गरिदिने कुरा पनि छ हाम्रो कोर्समै ब्याचको कोर्स धेरै वर्ष थियो त्यो कुरा चाहिँ धेरै नयाँ छ भने तर यसमा के छ नयाँ भनेर भनेदेखि चाहिँ अहिले जुन जिपिटी मोडल भन्ने छ त्यो चाहिँ एउटा डिकोडर हो क्या मैले चाहिँ अलिकति हतार चाहिँ म चाहिँ अहिले जान्छु त्यसपछि नोएलपछि एकजना हाम्रो निशान भएको पनि एउटा सानो एउटा टुल एउटा डेमो देखाउँछ त्यति म चाहिँ लिड गर्छु कन्टिन्यू गरेर लाइसेन्सिङ भन्नाले तपाईँहरूले आफ्नो ओपन डेटा जब पब्लिस गर्नुहुन्छ त्यसलाई सर्टेन लाइसेन्स दिनुपर्ने हुन्छ होइन कि त कसैले पब्लिस गरेर हुन्छ तिनीहरू सर्टेन लाइसेन्सहरू हुन्छ जुन चाहिँमा तपाईँहरूले कि त पे गर्नुपर्ने हुन्छ कि त त्यो ओपन नै हुन्छ अनि कपिराइटले भनिहाल्छ सबैले थाहा छ त सिसी भन्दा होइन अब टर्म्स अफ युज चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले जुन ओपन डेटा पब्लिस गर्नुहुन्छ त्यसको टर्म्स अफ युजेसहरू के छ त्यो तपाईँले पब्लिस गरेर त्यसबाट अर्न गर्न पाउनुहुन्छ कि त्यसलाई तपाईँले डेरिभेटिभ्स बनाउन सक्नुहुन्छ कि हुँदैन सब कुराहरू त्यो टर्म्स अफ युजले एक्सप्लेन गर्छ कम्प्लायन्स भनेको तपाईँहरू जस्तै ओपन डेटा अघि विकिलिक्सको बारेमा कुरा सुरु भइहाल्छ होइन विकिलिक्समा के हुन्छ जुन डेटाहरू छ त्यो सब लिगली कम्प्लायन्स डेटाहरू किनभने त्यो सब पब्लिकलाई थाहा गर्ने डेटा भनेर हालेर जो टर्म्स कम्प्लायन्स चाहिँ त्यही कुरा गर्छ लिगली युज डेटा हुनैपर्छ इलिगल डेटा या फिर कुनै डेटा पब्लिकमा सेयर नहुने डेटाहरू प्राइभेट डेटाहरू त्यो सेयर गर्न पाउँदैन अब टेक्निकली ओपन भन्नाले चाहिँ कस्तो खालको डेटा हामीले पब्लिस गर्नुपर्छ हाम्रो टेक्निकल वेबसाइट्सहरूमा या फिर हाम्रो प्रोडक्ट्सहरूमा होइन त्यसको छ फर्मेट मेटाडेटा इन्टरअपरेबिलिटी र एक्सेसिबिलिटी किनकि हामी चाहिँ एउटा अहिले स्पेसिफिक राखेको छ एसडिजी को गोल छ है 17 वटा त्यो गोल मध्ये चाहिँ गोल नम्बर 11 सस्टेनेबल सिटीज एन्ड कम्युनिटिजमा चाहिँ एकदम आधार भएर त्यही रिलेटेड टपिक चाहिँ तपाईहरुले ल्याउनु पर्ने हुन्छ अनि अब एक एसडिजी 11 फोकस गरेर चाहिँ हामीले खेती सिटी भनेर ल्याएछौँ कि अनि अब यही कुराहरू चाहिँ तपाईहरुले पनि अलिकति पर्सिको डेटामा युज गर्न सक्नुभयो भने चाहिँ इट शुड बी बेटर अनि विनिङ चान्स अलिकति ज्यादा हुन्छ अब अरू कुरा भनेको चाहिँ वेबको त्यहाँबाट एजुकेसन लिन सक्नुहुन्छ त्यो हाम्रै प्लेटफर्म हो अनि त्यहाँनेरि रिलेटेड अरू केही क्वेसन छ यो डेटाथनको बारेमा थोरै होइन लाग्दैन इट्स फ्री है गाइस इट्स फ्री है रजिस्ट्रेसन फ्री छ केही त्यस्तोहरू छैन अनि रजिस्टर मैले त्यो फर्म चाहिँ यदि तपाईँहरू त्यो भाइबर ग्रुपमा जोइन हुनुभएको छ भने मैले त्यो ग्रुपहरू बनाएको थिएँ यहाँनिर हाम्रो टिम मेम्बरहरू जोइन गराएको थिएँ त्यहाँ पनि पठाइदिएको छ अनि ओपन टेक कम्युनिटीको फेसबुक उसमा पनि उसमा पनि त्यहाँ पनि भेट्न सक्नुहुन्छ एक्चुअल आइडिया मात्र प्रेजेन्ट गरेको थियो एउटा उयो नै चाहिन्छ एप्लिकेसन चाहिन्छ अब त्यो यो भनेको कम्पिटिसन हो होइन अब भयो भने त डेमो भयो भने त इट्स विल बी बेटर तर अब त्यति टाइममा मान्छेहरूले अलिकति सक्दैनन् कि भन्छन् किनकि हाम्रो यो अलि हतार नि भयो अगाडिदेखि भनेको थिएन अनि तैपनि एउटा आइडिया बेटर भयो तर डेमो अलिकति लुज भयो भने प्रिफरेन्स चाहिँ अलिकति आइडिया बेटर हुनेले लान्छ होइन प्राइज पनि अब यता रजिस्ट्रेसनमा चाहिँ आइडिया होइन रजिस्ट्रेसनमा त जहाँ पनि एउटा आइडिया मात्र दिने एकछिन हल्का त्यो आइडिया टाइटल मात्र दिने हो अनि के रिलेटेड हो भनेर मात्र हल्का त्यो डिस्क्रिप्सन चाहिँ एकदम फर्म हेर्नु नै तपाईँको फर्म हेर्नु भयो भने प्राइज त्यहाँनिर
अब त्यहाँ धेरै इन्क्लुडेड छ ट्याक्कै विनिङ प्राइज के हो भन्दाखेरि अब प्रोग्रामिङको अस्ति अब सब्सक्रिप्सन पाउनु भएको थियो गाडीले गरेर यसमा चाहिँ हाम्रो पार्टिसिपेटलाई पनि सब्सक्रिप्सन छ पार्टिसिपेट मात्र हुनु भयो पनि अनि अरू पनि छ प्राइजहरू त्यहीँनिर गएर तपाईँ एकताल हेर्नु रहेछ अब ओएसएम भने ओपन स्ट्रिट म्याप भनेर जुन हामीले डिफाइन गरेका छौँ नि ओपन टेक कम्युनिटीमा अब फिल्डमा जाने भनेको ओपनली एभाइलेबल गएर म्यापिङ गर्ने यताउति म्यापिङ डाटा स्प्लिटिङ अल्गोरिदम भन्ने यो अलिकति डिफ्रेन्ट पार्ट हो होइन अब त्यो फिल्डमा जाने यताउति होइन त्यहाँ चाहिँ अब डेटाथन हुन्छ डेटाथनमा अब आइडियाहरू प्रेजेन्ट गरेर अनि अब त्यसमा कम्पेयर गरेर जजेसहरू हुनुहुन्छ प्रोग्राम सक्यो हामी निस्क्यौँ जे होस् यता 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 केटाहरू थिए ल ल ल खोइ तिम्रो क्लासमा चाहिँ आएनौ कि हो तिमीहरू ए ल सबजना पार्टिसिपेट हुनुपर्छ सब्स्क्राइब गर्नु इन्फाइनाइट विथ निशान लाइभ ग्रुपमा हो ग्रुप A few moments later. 40 मिनट अझै बाँकी छ साथीहरू त्यही भएर म चाहिँ यता आइसकेँ अस्कलबाट निस्किसकेँ दाइ उता निस्किनु भयो म अफिस निस्किनु पर्ने छ अर्को एउटा सेमिनार छ कि उता सेन्टिबिएसमा सबैलाई यो इन्फर्म गराउनु पऱ्यो नि त गाइज यो डेटाथोन चाहिँ एकदम अपर्च्युनिटी हो तपाईँहरूको लागि मिस चाहिँ नगर्नु होला तपाईँहरूले अनि मैले भनेको छ त्यो लिङ्क पनि राखेको तपाईँहरूलाई है त्यो मुनि डिस्क्रिप्सनमा राखिदिएको छ लेट्स गो आज नि टन्नै काम छ 2-3 कलेजमा त भनिसक्यौँ तर पनि बाँकी छ एउटा दुईवटा अझै यो फर्म सबमिसन चाहिँ ट्याक्क 10 बजे शुक्रबारसम्म मात्र राखेको छौँ हामीले है त्यो भ्लग आइजेलसम्म लगभग सकिसक्छ होला 8 बजीतिर आयो भ्लग होइन 2 घन्टा बाँकी हुन्छ एकदम अगाडि हेर्नु भएको छ भने चाहिँ इट्स फाइन नभए चाहिँ तपाईँहरूले यो मिस गर्नुहुन्छ बस विथ नो कन्डक्टर साथीहरू म चाहिँ बानेश्वर झरेको छु अब यहाँबाट जानु पऱ्यो नि त आफ्नो सधैँ जाने ठाउँ मैले 10वटा लगभग गरेँ होला ह्याकाथोन यो डेटाथोन अनि आइडियाथोन सबै गरेर नेसनल लेभल अनि त्यसपछि अब कलेज लेभल रिजनल लेभल प्रोभिन्सियल लेभल अनि यो पनि एकदम बबालकै कलेज इन्टर कलेज हुन्छ 6.5 hours later. अफिसबाट चाँडै निस्किएको छु आज रात परेन आज जे होस् होइन अनि काम छ कि थोरै अरू एउटा दुइटा अनि भोक पनि लागेको छ सो खाजासाजा नि खानु पऱ्यो अनि त्यसपछि सररै पारेर रुमै निस्किने होला यार रुममा नगएको फेरि 2 दिन भइसक्यो आज खाजामा छ परोठा तरकारी साथीहरू कति समस्या खानु होइन साथीहरू म चाहिँ त्यहाँबाट निस्केँ दाइ उता अफिस जानुभयो होइन अब मलाई चाहिँ सिधै रुम चाहिँ जानु छ अनि गाइज है आइतबार सबैजना है अब कतिजना हुनुहुन्छ होइन प्रायः जस्तोले त मलाई कन्ट्याक्ट पनि गर्नुभयो अब कन्ट्याक्ट गर्नु भएन भने चाहिँ छिट्टै कन्ट्याक्ट गर्नुहोस् नभए चाहिँ तपाईँहरू छुट्नुहुन्छ के हो यार यस्तो बानेश्वरमा भारातै बसेको गाइज म गाडी चढेँ सुनसान छ यार माइती घर किन बस्न दिँदैनन् यतातिर हिजोआज त्यहाँ बस्न मनाइसक्यो अरे है कसले गरे हो पुरै खाली हुन्छ त्यो माइती घर एरिया नभए जतिखेर नि केही न केही झडप केही न केही आन्दोलन भइरहेको हुन्थ्यो त्यहाँनिर अहिले अब आफ्नो दुःख पर्ने ठाउँै हटाइदियो क्या हो सरकारले गाइज अब यहाँनिर गाडी कुर्नुपर्ने होला माइक्रो कुर्ने हो यो बसले त कहिले पुऱ्याउँछ कहिले ओए गयो यार एउटा माइक्रो सो साथीहरू म चाहिँ अब रुममा आइसकेँ भनौँ न अलिकति बाहिर छ अनि गाइस त्यही हो अब यो भिडियो चाहिँ म गएर हालिहाल्छु होइन आज हाल्छु या बिहान हाल्छु अनि तपाईँहरूले रजिस्टर गर्नु होला यो डेटाथोन चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि यो पछि तपाईँहरूलाई बाहिर जान नि एकदम हेल्प हुन्छ कि यस्तो सर्टिफिकेटहरूले अनि त्यही पार्टिसिपेट भयो भने नि ठुलो कुरा हो कि अब जित्नु भयो भने त त्यो त बेस्ट हुनु भइगयो हरि अफ गाइज फ्री रजिस्ट्रेसन छ सबले डेटाथोनको लागि फर्म सबमिट गर्नु होला फर्म मैले डिस्क्रिप्सनमा दिएको छ फास्ट अनि गाइज यो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु यहाँसम्म हेर्नुभयो डोन्ट फर्गेट टु सब्सक्राइब लाइक द भिडियो बाइ टेक केयर सी यू इन डेटाथोन है गाइज